उपस्थितिको लागि फुल टाइम बसिदिनु भएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आज काठमाडौँ महानगरपालिकाले हुन त केही समय अगाडि नै अनाउन्स भइसकेको थियो, युनेस्को क्रिएटिभ सिटी अफ फिल्ममा हामीले अप्लाई जुन बेलामा गऱ्यौँ, अलिकति ब्याकग्राउन्ड पनि यहाँलाई दिन चाहन्छु। फर्स्ट टाइम माइकल र सरोजीसँग भेट हुँदाखेरि हामीले कुरा गरिरहेका थियौँ, त्यसपछि क्रिएटिभ सिटिजको कन्सेप्टको कन्सेप्ट योभन्दा अगाडि खासै म फेमिलियर थिएन। घर गएर यसो स्टडी गरेँ के रहेछ भनेर पढ्न थालेँ, हेर्न थालेँ, गुगल गरेपछि सबै कुरा इन्फर्मेसन आइहाल्छ। त्यसपछि चाहिँ केएमसी इन्ट्रेस्टेड छ भन्ने कुरा उहाँहरूलाई गरिसकेपछि अनि त्यसपछि भने कुन फिल्ड गर्ने त भन्ने कुरा पनि आएको थियो। कुन फिल्ड गर्ने भन्दाखेरि ब्याक अफ द हेड चाहिँ फिल्म नै गर्नुपर्छ भनेर एउटा यो अनाउन्स नगरे पनि फिल्ममा नै गर्नुपर्छ भन्ने टेन्टेटिभ कुरा चाहिँ हामीले सोचिसके पनि त्यसपछि हामीले इन्टायर टिमसँग अगाडि कुरा गऱ्यौँ, प्रमोसन म अनि त्यसपछि युनेस्को टिम, हामी बसेर छलफल गर्दाखेरि पनि कुन फिल्मलाई रोज्ने त, बिकज काठमाडौँ म्युजिकको पनि सिटी हो, काठमाडौँ लिटरेचरको पनि सिटी हो, काठमाडौँ खानामा पनि कमी छैन, ग्यास्ट्रोनोमीमा पनि हामीले ग्यास्ट्रोनोमीलाई पनि चुज गर्न सक्छौँ, डिजाइनको रूपमा हेर्ने हो भने काठमाडौँ डिजाइनको सिटी पनि हो, मिडियाको सिटी पनि हो, त्यो सबै सिटी हो भनेपछि अब एउटा मात्र सेक्टर कसरी छाड्ने त भन्ने कुरामा हामीले सोच्यौँ। धेरै सोचिसकेपछि चाहिँ त्यो सबै कुरालाई बरु कुन फिल्डबाट चाहिँ समावेश गर्न सकिन्छ भनेर सोच्दाखेरि मेबी फिल्म वुड बी द बेस्ट क्याटेगोरी द्याट वी चुज एन्ड इन्क्लुड अल द सेक्टर्स, अल अदर सेक्टर्स, म्युजिक, लिटरेचर, फुड, एभ्रिथिङ भनेर हामीले सोचिसकेपछि यो कुरा हामीले युनेस्कोसँग पनि सेयर गरेपछि उहाँहरू पनि एकदमै एक्साइटेड पनि हुनुभयो। र यो वर्ष हामीले नेपालबाट दुईवटा सिटीले अप्लाई गर्दाखेरि नेपालबाट एउटा मात्र सिटीले चाहिँ यो अवार्ड पाउन सफल भयो र काठमाडौँ महानगरपालिकाले हामीले पनि युनेस्को क्रिएटिभ सिटिज अफ फिल्म भनेर अवार्ड पायौँ। र यो पाउन सजिलो पक्कै पनि थिएन, हामीले 4 इयर्सको प्लान गरेर पठाएका छौँ। 4 वर्षमा क्रिएटिभ सिटिज अफ फिल्म भनिरहँदाखेरि महानगरपालिकाले यो सिटीलाई कसरी ब्रान्डिङ गर्छ, महानगरपालिकाले यो क्रिएटिभ सेक्टरमा कसरी काम गर्छ, फिल्ममा मात्र होइन म्युजिक लगायत अरू सेक्टरलाई पनि कसरी समावेश गर्दै लाग्छ भनेर हामीले प्लान र त्यो स्ट्रेटेजी प्रस्तुत गरिसकेपछि फाइनली पाएका छौँ। र यो अवार्ड आज ह्यान्डओभर फर्मली ह्यान्डओभर भयो र युनेस्कोलाई पनि धन्यवाद पनि दिन चाहन्छु। डे वानदेखि उहाँहरूले पनि एकदमै कोअपरेट गर्नुभएको छ र सँगसँगै यो प्लानिङ फेजमा पनि उहाँहरू पनि इन्भल्भ हुनुभएको छ। त्योभन्दा पनि बढी चाहिँ यहाँ थुप्रै स्टेक होल्डरहरूको इनपुट आएको छ, फिल्म सेक्टरदेखि लिएर लिटरेचर सेक्टरदेखि लिएर फरक फरक क्षेत्रका व्यक्तित्वहरूलाई हामीले यसरी नै डिस्कसहरू गऱ्यौँ, डिस्कस गरेर उहाँहरूको इनपुट राख्यौँ। तर हामीलाई एउटा कुरा चाहिँ के थाहा छ भने जुन हामीले प्रपोजल पठायौँ अथवा प्लान पठायौँ त्यो पूर्ण चाहिँ छैन, अझ धेरै काम गर्नुपर्छ, अझ धेरै रिभाइज गर्नुपर्छ, अझ धेरै अपडेटेड गर्नुपर्छ भन्ने रियलाइज जब युनेस्को क्रिएटिभ सिटिज अफ फिल्म भनेर अनाउन्स गर्यो त्यसपछि धेरै फिल्म मेकरहरू हामीसँग कन्ट्याक्टमा आउनुभयो, कतिजना अफिसमा आएर भेट्नुभयो, कतिजनाले इमेल गर्नुभयो र त्यसमा यस्तो राम्रो राम्रो कुराहरू उहाँहरूले आफ्नो एक्सपिरियन्स अनुसार नै उहाँहरूले हामीसँग सेयर गर्नुभयो र त्यो कुराहरू चाहिँ हामी त फिल्म सेक्टरको होइनौँ भनेपछि लिमिटेड नलेज थियो होला, हुन त हामीले इनपुट लियौँ तर त्यो लिमिटेड नलेज भए पनि अब पनि हामीले अझ धेरै ठाउँहरूलाई रिभाइज गर्न सक्छौँ। हामीले बनाउने नीति कार्यक्रम, हामीले बनाउने बजेट, हामीले बनाउने आर्थिक ऐन, यी सबै कुराहरूमा एड्रेस गर्न सकिन्छ। जुन इनपुट यहाँले दिनुभएको छ त्यो कुरालाई एड्रेस गर्नको लागि पनि आजको बैठक बसेका हौँ। यो प्रोग्राम, आजको प्रोग्राम यहाँले जतिजनाले इनपुट दिनुभएको छ 100% एड्रेस हुन्छ त भन्दैनौँ हामी, किनभने फिल्म सेक्टर यो सेक्टरमा केएमसीले मात्र लिड गरेर पुग्दैन, यसमा फेडरल गभर्मेन्टको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, बिकज इट्स नट जस्ट अबाउट काठमाडौँ, इट्स अल्सो अबाउट भक्तपुर, इट्स अल्सो अबाउट कर्णाली। सो त्यो कारणले गर्दाखेरि फेडरल सिस्टमको पनि रोल हुन्छ, प्रोभिन्स गभर्मेन्टको पनि उत्तिकै रोल हुन्छ, तर काठमाडौँले भने यी तिनै त
तहको सरकारसँग चाहिँ समन्वय गर्ने काममा चाहिँ हामी पक्कै पनि गर्दैछौँ र त्यो समन्वय गरेर पक्कै पनि एउटा यो क्रिएटिभ सेक्टरको नै एउटा पोलिसी बनाउनको लागि केएमसी अहिले हामीले काम गरिरहेका छौँ। आज दिनुभएको इनपुटले भने त्यो पोलिसी बनाउनलाई पनि धेरै हदसम्म मद्दत पुग्नेछ र स्पेसली हाम्रो अल्टिमेटली के गर्न खोज्दैछौँ भन्दाखेरि हामीले केही क्षेत्रहरूलाई प्रमोट गर्न खोज्दैछौँ। क्रिएटिभ सिटिजको अवार्ड पाएसँगै काठमाडौँमा हामीले जतिसक्दो टुरिज्म सेक्टरलाई प्रमोट गर्न खोजेका छौँ। टुरिज्म सेक्टर कल्चरल हेरिटेजलाई प्रमोट गरेर त्यो सँगसँगै यहाँको थुप्रै फेस्टिभलहरू जात्रा पर्वलाई प्रमोट गरेर पनि हामीले टुरिज्म सेक्टरलाई प्रमोट गर्न खोज्दैछौँ। त्यो मात्र नभएर हामीले कल्चरल र क्रिएटिभ इन्डस्ट्रीमा पनि काठमाडौँमा हाम्रो पालिकाले काम गर्न खोजिरहेका छौँ। कल्चरल इन्डस्ट्रीमा धेरै कामहरू भइरहेको छ। बाजा गाजा बजाउने थुप्रै हाम्रो कम्युनिटी खल पुच यस्ता थुप्रै कम्युनिटीहरूलाई हामीले निरन्तर रूपमा उहाँहरूलाई सपोर्ट गरिरहेका छौँ। कुनै फाइनेन्सियल सपोर्ट होला अथवा कुनै चाहिँ हामीले इन्फ्रास्ट्रक्चरमा सपोर्ट गरेका छौँ। त्यस्ता बाजा बजाउनको लागि ठाउँ चाहिन्छ, सिक्नको लागि ठाउँ चाहिन्छ। आकर्षे बनाउने कामहरूमा पनि केएमसीले भूमिका गरिरहेको छ र त्यसको साथै क्रिएटिभ इन्डस्ट्रीमा पनि अब हामी काम गर्न चाहन्छौँ। र आजको यो प्रोग्राममा यहाँले दिनुभएको इनपुटबाट पनि क्रिएटिभ सेक्टरमा हामीले इन्भेस्ट गर्नको लागि पनि पक्कै पनि केही